नमस्ते, सुका क्रिएसनमा तपाईँहरूलाई स्वागत छ। म आज तपाईँहरूलाई एउटा नयाँ फेरि एउटा सेक्युरिटीको बारेमा बताउन गइरहेको छु। तपाईँको आफ्नो घर, पसल, व्यवसाय, गोदामदेखि लिएर तपाईँको घरको बाउन्ड्री, तपाईँको बालबच्चाहरूको रेखदेख, तपाईँ जहाँ भए पनि संसारको जुनसुकै कुनामा गएर पनि तपाईँले आफ्नो बालबालिका, आफ्नो घर परिवार, आफ्नो व्यापार बिजनेस सबैलाई कसरी नियन्त्रण गर्ने, त्यो नियन्त्रण गर्नको लागि एउटा तपाईँसँग कुनै डिभाइसको खाँचो छ। त्यो डिभाइसले तपाईँले यदि राख्नुभयो भने तपाईँ संसारबाट जहाँसुकै, तपाईँ जहाँसुकै जानुहोस्, तपाईँले आफ्नो बच्चाले के गरिरहेछ तपाईँले त्यहीँबाट यस्तो नगर उस्तो नगर निर्देशन पनि दिन सक्नुहुन्छ। तपाईँले व्यवसायमा कसैले केही हिनामिना गर्दैछ, कसैले चाहिँ केही गडबड गर्दैछ, कुनै सामान चोरी गर्दैछ, कुनै लुकाउँदैछ, कुनै गडबड कुराहरू गर्दैछ, तपाईँको बारेमा कुरा काट्दैछ कसैले भने पनि तपाईँले संसारको जुनसुकै कुनामा पुगेर पनि सुन्न सक्नुहुन्छ। तपाईँ आफूले आफ्नै पसलमा, आफ्नो व्यवसायमा, आफ्नो घरमा, आफ्नो कारखानामा बसिरहेछु भन्ने किसिमले सोचेर त्यो सबै नियन्त्रण गर्न सक्नुहुन्छ। त्यस्तो बारेमा म आज तपाईँहरूलाई एउटा कुरा बताउन गइरहेछु। ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। के हो त त्यो सामान, हेर्नुहोस्, म तपाईँलाई बताउन गइरहेछु, देखाउन गइरहेछु र त्यो कसरी इन्स्टल गर्ने। तपाईँले यो सामानको बारेमा मात्रै होइन, यो त कसरी तपाईँले आफूले तपाईँ जोडेर आफै चलाउन सक्नुहुन्छ त्यो कुरा पनि म बताउन जाँदैछु। यो म आज तपाईँहरूलाई देखाउन गइरहेछु, यो एउटा सिसी क्यामेरा हो। सिसी क्यामेरा हो, यो एकदम सजिलो खालको छ। यसले धेरै काम, अघि मैले जे जे भने त्यो सबै काम यसबाट गर्न सक्नुहुन्छ। तपाईँको टु वे कम्युनिकेसन, दुईतर्फबाटै बोल्न सक्नुहुन्छ। यसमा यो क्यामेरा भएको ठाउँमा बोलेको मान्छे तपाईँ भएको ठाउँमा तपाईँले सुन्न सक्नुहुन्छ र तपाईँ जुन ठाउँमा भए पनि त्यहाँबाट बोलेको यो क्यामेरा भएको ठाउँको मान्छेले पनि सुन्छ, देख्न पनि मिल्यो। र तपाईँले यो एउटै क्यामेराले तपाईँले कुनै कोठामा राखेर त्यसले देख्न सक्ने क्षति जति एरिया छ त्यो सबै देख्न सक्नुहुन्छ। त्यो घुमाएर तपाईँले मोबाइलबाटै घुमाएर हेर्न सक्नुहुन्छ। त्यो सबै कुराको लागि एउटै डिभाइसले काम गर्छ। न यसको लागि एनबिआर भनेर रेकर्डर, डिबिआर, एनबिआर चाहिन्छ। मात्र यसमा आवश्यक पर्ने भनेको एउटा इन्टरनेट र अर्को पावर सप्लाई। यति मात्रै भयो भने तपाईँले संसारको जुनसुकै ठाउँबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो डिभाइस कस्तो छ। यो हेर्दा पनि राम्रो चिटिक्कको देखिन्छ। यो स्टार्टअपको हो, स्टार्टअप भनेको एउटा कम्पनी हो। यो कम्पनीको यो क्यामेराको मोडल हेर्नुहोस्। यो तपाईँले यो अब म अहिले कनेक्सन गरेर पनि देखाउँछु, हेर्दा यति राम्रो छ। यससँग सँगै एउटा तपाईँले यो क्यामेरा पाउनुहुन्छ, एउटा चार्जर एडप्टर पाउनुहुन्छ र यो डाटा केबल एउटा पाउनुहुन्छ। र यसको ह्याङ्गिङ गर्नको लागि यदि तपाईँले टेबलमा राख्नु छ भने त यत्तिकै राख्न मिल्यो। यदि टेबलमा होइन, कतै जस्तो यसरी झुन्ड्याएर राख्नुपर्ने कुनै ठाउँ हुनसक्छ, त्यसको लागि यहाँ पछाडि एउटा ब्र्याकेट हुन्छ, त्यो ब्र्याकेटमा लक गरेर तपाईँ फिट गर्न सक्नुहुन्छ। र यसले काम कसरी गर्छ त्यो म बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले यसमा यो चार्जर जुन पछाडि छ, यहाँ पछाडिपट्टि चार्जर जोड्ने ठाउँ छ, जुन मोबाइलको जस्तै यसमा यो तार जोडिदिनुहोस् र यसबाट यो क्यामेरामा पावर सप्लाई दिनुहोस्। यो जुन हाम्रो मोबाइलको एडेप्टर जस्तै हो, यो जोडिसकेपछि यसलाई अब तपाईँ लाइनमा जोडिदिनुहोस्। यहाँ एउटा हरियो बत्ती, यो निलो बत्ती बलिरहेछ, पावर यसमा आयो। अब यसलाई यत्तिकै राखेर तपाईँ आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर भिटुबेल भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। जस्तो मैले यहाँ मोबाइलमा आफ्नो लागि यहाँ भिटुबेल मैले डाउनलोड गरिसकेको छु। यो भिटुबेल भन्ने जुन यो खालको लोगो भएको भिटुबेल डाउनलोड गर्नुहोस् र यो खोल्नुहोस्। यसरी खोलिसकेपछि तपाईँ यहाँ जानुहोस् लोकल लगइन भन्नेमा, जुन यहाँ लोकल लगइन लेखेको छ र एउटा लगइन छ, लोकल लगइनमा जानुहोस् र
त्यहाँ लाइन जोडिसक्नु भएको छ. अब तपाईँ यसमा जानुहोस् र यसको एड डिभाइस टु न्यू भिडियो यसमा गइसकेपछि तपाईँले एड डिभाइसमा यो स्मार्ट एड अनि हटस्पट कनेक्सन र एड मेनुअल भन्ने छ. स्मार्ट एडमा जानुहोस् जुन यहाँ स्मार्ट एड भनेर लेखिरहेको छ. अब तपाईँ यसमा नेक्स्टमा जानुहोस् र अब यहाँ तपाईँको इन्टरनेटको अप्सन आइरहेछ जुन कन्फिगर गर्नुपर्ने छ नेटवर्कसँग. त्यसको लागि तपाईँले यहाँ आफ्नो नेटवर्क कुन हो तपाईँले चलाइराखेको इन्टरनेटको नाम के छ त्यो नाम हेर्नुहोस् र यदि फरक आयो भने तपाईँको आफ्नो जुन हो त्यसमा क्लिक गर्नुहोस् र नाम अथवा टाइप गर्नुहोस्. त्यसपछि वाइफाईको पासवर्ड यसमा यहाँ इन्ट्री गर्नुहोस्. जस्तो म अब हाम्रो मेरो वाइफाईको पासवर्ड यहाँ राख्न गइरहेको छु. मैले मेरो पासवर्ड राखेँ र यसलाई डन गरेँ. अब यो यत्तिकै राख्नुहोस्, यसलाई अहिले एकछिन केही पनि नचलाउनु होला. यसलाई यत्तिकै राखेर तपाईँले यो जुन क्यामेरा छ यसको यहाँ पावर लाइट पछाडि बलिराखेको देखिरहेछ.